अनि नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। यतातिर चाहिँ पानी परेर यस्तो भएको छ है। उता तपाईहरुकोतिर चाहिँ पानी परेको छ कि नै? अहिले चाहिँ साँझको 6 बज्यो अनि म चाहिँ मेरो भाइको बर्थडेमा जान लागेको छु किनभने जानै पर्यो, उ पनि आउँछ। अनि म चाहिँ आज भ्लग अलि लेट भयो अनि भाइको बर्थडेमा जान पनि अलि लेट भयो जस्तै लागेछ मलाई। के गरिरहेछन् थाहा छैन, उनीहरूले पनि फोन गरेका छैनन्, मैले पनि फोन गरेको छैन। सबै आफ्नो आफ्नो पारामा छौँ। अनि यहाँ तलको कुरा चाहिँ सुस्ताउँछ है, सो गरेर सुस्ताउँछ। अनि म बोलेको चाहिँ आवाज अलिक कम आउँछ होला, प्लिज त्यसलाई चाहिँ इग्नोर गरिदिनु है। यस्तो छ यहाँ चाहिँ यो चाहिँ मेरो बहिनीको खेत हो। यहाँ चाहिँ टमाटर लगाइसकेर चाहिँ यसले म चाहिँ पुग्न लागेँ। केक चाहिँ काटिसकेँ अरे, बाटोमा आउँदा आउँदा मलाई चाहिँ जानकारी मिलिसक्यो। मैले अघि नै पनि भनिसकेको थिएँ, मैले चाहिँ अलिकति लेट गरेँ, केही छैन। ऊ त्यही घर हो म जाने बर्थडेमा। अनि यतातिरको डाँडा यस्तो छ, बाटो यस्तो छ, सिस्नाको झाडी नै झाडी। हैप्पी बर्थडे अर्जुन। ल हाथ मिलाम। अब तुम मुंह भी लो तो क्या होगा वो? हाथ मिला दिया, थैंक यू भी बोल दिया, अब समझने वाला तो समझ जाएगा। अब तो आपने खुद दांत दिखा ना, मोला जन दिखाना, उधर दिखाओ ना पकड़ने। देखना ते बर्थडे बॉय खाना खा रहा हूँ। मासु मासु तो हम लोग ला ला है टिंग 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 नि किन लाग्छ त भन्छ बटमा हटा हटा बटमा। रात पर्यो, जाँदा जाँदा चाहिँ रात पर्यो। अनि म जाने बेलामा चाहिँ के अरे केक पनि काटिसकेको थिएँ, खानपिन पनि गरिसकेको थिएँ। म चाहिँ ढिलो गएँ नि। अनि मैले चाहिँ खाना खा भन्नुहुन्थ्यो, मैले चाहिँ खाना खाएन किनभने चाहिँ कुटाइमा के खाना खानु। मैले भर्खरै 2 बजीतिर खाना खाएको थिएँ। अनि यो चाहिँ दुध बिहान मम्मीले लग्नु भएको रहेछ, त्यही भएर म चाहिँ दुध लगेर जाँदैछु। रात पर्यो, कति बेला पुग्ने होला। फेरि मम्मीहरू पनि आउने अरे फेरि यता त्यो बर्थडेमा, त्यही भएर म चाहिँ छिटो छिटो जाँदैछु। फेरि घर पनि हेर्नु पर्यो, सास बढ्यो। रातिको भ्यू चाहिँ यस्तो छ है यतातिर। भाइले मात्रै रातिमा बर्थडे खाएर हाल्नु नि भाइ, कस्तो भयो? भाइले त केक काटेको हेर्नु भने मैले चाहिँ हेरेन है, म चाहिँ लेटमा गएको थिएँ, त्यही भएर भाइ देखिनु होइन फेरि। पछाडिको बोल्दैन भाइ यसको।